संसारको मानचित्रमा इन्डिया भन्ने देशै थिएन। इतिहासलाई हामीले हेर्ने हो भने राम चाहिँ नेपालमै हुन् भन्ने कुरा प्रष्ट हुन्छ। हुन त यो महाकाव्यको साथसाथै अरू 6वटा महाकाव्य रामायण सम्बन्धी लेखिएका छन्, राम सम्बन्धी लेखिएका छन्। जम्मा लस्कर भई गयो छेडमहा जल्दी जनकपुर पुग्यो, क्या वर्णन भिडको गरौँ तसपकत खाली अयोध्या भयो। अयोध्यापुरी नै हाम्रा प्रधानमन्त्री केपी ओलीले पनि 14 वर्ष जेल जीवन बिताएका थिए। रामले पनि 14 वर्ष वनवासको समय बिताउनु परेको थियो। यो कता कता मिल्न आएको यो संयोग मात्र हो। त्यस पछाडि सर्वोच्च अदालतले भनेको थियो कि रामको जन्म त्यहाँ भएको पुष्टि चाहिँ हुन सकेन। पुष्टि नभइसकेपछि जेसुकै भए पनि दुवै पक्षलाई बाबरी मस्जिद र अयोध्याको बिचमा विवादलाई बन्द गरेर दुवैले शान्तिपूर्ण रूपमा आफ्ना आफ्ना धार्मिक अनुष्ठानहरू, धार्मिक भवनहरू निर्माण गर्नु भनेर आदेशै दिएको थियो। अभिनय गर्ने नेताहरूले चाहिँ के गरिराखेका छन् भने जो नेपालको खानेर इन्डियाको गीत गाउने यस्ता नेताहरूले यो प्रधानमन्त्रीको अभिव्यक्ति नै ठिक छैन, इन्डियासँगको सम्बन्ध नै बिगार्नको लागि गरिएको अभिव्यक्ति हो। आदरणीय दर्शकबिन नमस्कार अनि स्वागत छ विश्व घटनाको यो विशेष प्रस्तुति मात्र एक सवाल कार्यक्रममा। यसै क्रममा आजको अतिथिको रूपमा हामीले रामायणका ज्ञाता कवि र सरलाई लिएर आएका छौँ र हामी उहाँलाई स्वागत गरौँ। कृष्ण प्रसाई सर नमस्कार अनि स्वागत छ। नमस्कार कृष्ण सर, अहिले पछिल्लो परिस्थिति जुन पैदा भएको छ, नेपालका प्रधानमन्त्रीले उजागर गर्नुभएको छ जुन रामको विषयमा छ, रामको जन्म नेपालमै भएको भनेर भन्नुभएको छ। राम नेपालका ज्वाइँ नभएर नेपालका छोरा हुन् भनेर उहाँले जुन उद्घोष गर्नुभएको छ, त्यसपछिका परिस्थितिमा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय केही व्यक्तिहरूले पनि यसको विरोधसम्म गर्न भ्याएका छन्। अहिले अन्तर्राष्ट्रिय स्तरमा एउटा हिन्दू समाजहरूले पनि यसका विरोधका साथसाथै प्रदर्शन गर्न सुरु गरेका छन्। जुन हामी वाराणसीको हिजोको घटना हामी देख्न सक्छौँ। एक नेपालीको शिर मुण्डन गरेर टाउको खौरिएर त्यहाँ श्रीराम लेखेर जुन खालको एउटा अभिव्यक्त सिर्जना अथवा अभिव्यक्त प्रस्तुत भन्न लगाइयो, त्यो विषय पनि हाम्रा प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिसँगै जोडिएर आएको छ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरूलाई। धन्यवाद खगेन्द्रजी। एक प्रश्नको एक उत्तरको निरन्तरतामा हामी अघि बढेको छौँ। तपाईँको यो अभियान पनि एक प्रकारले एक प्रश्न एक उत्तर अत्यन्तै सान्दर्भिक राम्रो लाग्यो। क्रमशः बोलिरहनु पर्ने कुनै विषयलाई लिएर म स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत नै यसलाई म सन्देश या यसको विषयमा केही विवरणहरू म प्रस्तुत गर्दछु। रामको जन्मको बारेमा सबैभन्दा पहिला हामीले बुझ्नको लागि हामीले रामायण नै पल्टाउनुपर्छ। मैले यो रामायण सरसर्ती हेरेँ, सानैदेखि रामायण पढ्ने मेरो अभ्यास थियो। यो रामायण चाहिँ भानुभक्तले जो चुदीमा जन्मेका नेपालका आदिकवि भानुभक्ताचार्य उनले नि यसलाई सक्कली रामायणबाट, वाल्मीकि रामायणबाट संस्कृतमा रहेको थियो त्यसलाई अनुदित गरेर नेपाली जनमानसमा उहाँले फैलाउनु भएको थियो। हुन त यो महाकाव्य एउटा बृहत महाकाव्यको रूपमा मान्दछौँ। 24,000 श्लोक भएको, 4,80,000 शब्द भएको महाकाव्य अत्यन्तै आफैमा ओजपूर्ण र गहन छ। र यो महाकाव्यले रामको चरित्र, रामको जन्म, जनकपुर धाम, अयोध्या आदि इत्यादिको मात्रै वर्णन गरेको छैन। यसले जीवन इतिहासको बारेमा, दर्शनको बारेमा यसले वर्णन गरेको छ। महाकाव्य यो अत्यन्तै सान्दर्भिक छ। हुन त यो महाकाव्यको साथसाथै अरू 6वटा महाकाव्य रामायण सम्बन्धी लेखिएका छन्, राम सम्बन्धी लेखिएका छन्। उत्तर महाकाव्य भयो, यो रामायण भयो। अर्को रामचरितमानस भन्ने पनि तुलसीदासले लेखेका महाकाव्यहरू छन्। यी सबै महाकाव्यहरूमा रामकै बारेमा वर्णन गरिएको छ। र सबैभन्दा पुरानो महाकाव्य वाल्मीकि महाकाव्य थियो। वाल्मीकिले लेखेको बारेमा हामीले रामको जन्म कहाँ थियो भनेर यसमा प्रष्ट भनिएको छ। रामको जन्म अहिले जुन अयोध्या बनाएर अयोध्यामा राखिएको त्यो मस्जिदको छेउमा बाबरी मस्जिदको काण्डहरू पछाडि या अगाडि त्यो 1857मा त्यहाँ सैनिक विद्रोह भयो भारतमा ब्रिटिसहरूको समयमा। त्यो विद्रोहको बेलामा त्यहाँ रामको एउटा मन्दिर चाहिँ रहेछ। यसको अर्थ रामको जन्म भन्ने कुरा त्यसमा पुष्टि भएको छैन। रामको मन्दिरमा त्यही विषयलाई लिएर इब्राहिम लोदीले 1527 तिर त्यहाँ एउटा बाबरी मस्जिद बनाउन लगाएको रहेछ।
पछाडि बबुरले इब्राहिम लोदीलाई पराजित गरिसकेपछि उनले आफ्नै नाउँबाट बाबरी मस्जिद राखेको हो भन्ने इतिहासविदहरूको त्यहाँ तर्क रहन्छ। हामीले गहिरो रूपमा अध्ययन गर्दै जाँदाखेरि राम कहाँ जन्मेका हुन् भनेर हामीले धेरै इतिहासको पुराण इतिहासमा पौराणिक इतिहासमा अलिक अगाडि जानुपर्ने हुन्छ। रामको कथा भनेको यो 100-200 वर्ष अगाडिको कथा नभएर यो लगभग 9300 वर्ष अगाडिको कथा हो। राम नै आफै इच्छाको वंशका हुने। अज दशरथ र राम भनेपछि 58 पुस्ताका राजा भनेर मानिन्छ उनलाई। र रामको विषयमा खोज गर्दाखेरि यो रामायणले पनि धेरै कुराहरू प्रस्तुत गरेको छ। राम अयोध्यामै थिए भन्ने कुरा, उनको जीवन चरित्रको बारेमा, विवाहको कुरा, युद्ध गरेको कुरा, युद्ध पश्चात उनले सीतालाई लिएर आएको कुरा, सीतालाई ल्याइसकेपछि उत्तरबाट सौनकादि ऋषिहरू, अष्टचिरञ्जीवी ऋषिहरू, सप्तचिरञ्जीवी ऋषिहरूले उनलाई बधाई दिन आएको विषय र उनको त्यस पछाडि को इतिहासलाई हामीले हेर्ने हो भने राम चाहिँ नेपालमै हुन् भन्ने कुरा प्रष्ट हुन्छ। अहिले जुन अयोध्यापुरी छ त्यहाँ विभिन्न नामहरूले पनि हामीलाई प्रष्ट पार्दछ। जस्तो भरतपुर, रामग्राम, त्यस्तै अयोध्यापुरी, लक्ष्मणपुर बाँधहरू अलिक पछाडि नेपालकै भूमिमा रहेको यी यस्ता व्यासगुफा, वशिष्ठ ऋषिको आश्रमहरू अनि त्यस्तै लगायत सरयू नदीको कुरा आयो, त्यहाँ राप्ती नदीको कुरा आयो। यी सबै दस्तावेजहरूले जो पौराणिक दस्तावेज हुन् यी दस्तावेजहरूले हामीलाई प्रष्ट पार्छ। जस्तो यो सरयू नदी भनेर जुन भारतीय मिडियामा पनि निकै चर्चामा आएको छ, सरयू नदी नेपालमा छैन भनेर कतिपय नेपाली राजनीतिज्ञहरूलाई नै उहाँहरूले लाइभ इन्टरभ्यूमा पनि सोधिराख्नु भएको हामीले देखिरहेका छौँ। तर भारतीय मिडियाहरूले सरयू नदी नेपालमा छैन अनि नेपालमै नभएको नदीको बारेमा तपाईँहरू राम कसरी जन्मिनु भएको भनेर बारम्बार जुन मिडियामा भारतीय मिडियाहरूमा आइरहेको छ, यस बारेमा तपाईँ के भन्नुहुन्छ सरयू नदीको विषयमा? सरयू नदी नेपालमै छ, त्यसलाई सरयू नदी र राप्ती नदी भनिन्छ। रामले सीतालाई वाल्मीकि आश्रममा पुर्याइदिनु भन्दाखेरि उनले दुईटा नदी पार गरेको देखिन्छ। तमसा नदी पनि मैले रामायणबाटै हेरेको, तमसा नदी पनि वनवास जाँदाखेरि तमसा नदी पार गरेर उनी बास बसेको छन्। माझीको आश्रमबाट वाल्मीकिको आश्रमबाट माझीहरू पनि बसेको त्यहाँ देखिएको छ। कैकेयीको कारणले वनवास गएको त्यो इतिहासहरू त्यहाँ देखिन्छ। सरयू नदी र राप्ती नदी दुईटा नदी पार गरिसकेपछि जाने कुरा छ। तर त्यसमा हामी अलिकति अगाडि आउँ, रामायणको बारेमा अलिकति ती पछाडिका नदीहरूको बारेमा हामीले व्याख्या गर्नुभन्दा अगाडि वशिष्ठ ऋषि, वाल्मीकि ऋषिको आश्रममा उनी वाल्मीकिबाट उनी अभिप्रेरित थिए, अर्थात् उनी चाहिँ विदित थिए। रामहरू उनी राजकुमारहरू त्यसरी थिए र वाल्मीकिले उनलाई सिकाएको छ। सानोमा उनले मारिच भन्ने राक्षसलाई मारेर उनले पछि अलिकति युवा अवस्थामा भइसकेपछि जनकपुर पुगेका छन्। त्यहाँ एउटा बालकाण्डको 108 र 109 दुईटा श्लोक पढ्न मलाई मन लाग्यो। जम्मा लस्कर भई गयो छेडमहा जल्दी जनकपुर पुग्यो। त्यो एउटा ठुलो लस्कर चाहिँ उनले विवाह उत्सवको लागि जन्ती लिएर गएका छन्। त्यो लस्कर चाहिँ छिटो जल्दी पुग्यो भनेर भनिएको छ। जम्मा लस्कर भई गयो छेडमहा जल्दी जनकपुर पुग्यो, क्या वर्णन भिडको गरौँ तसपकत खाली अयोध्या भयो। अयोध्यापुरी नै 1 लाख लस्करहरू त्यहाँ पुगेका थिए। त्यो लस्कर चाहिँ जल्दी भनेको छिटै गएको थियो। अहिलेको जुन उनीहरूले भनेको अयोध्या छ त्यो अयोध्याबाट छिटै भनेको एकै दिनमा या केही घन्टामा जनकपुर पुग्न सक्ने स्थिति थिएन। र जनकपुरमा पुगिसकेपछि राजा जनकले आफ्नो छोरी सीता रामलाई र अर्की छोरी लक्ष्मणलाई विवाह गरिदिएको पौराणिक इतिहास पाउँदछौँ। उर्मिला थिइन्। त्यस पछाडि आफ्ना भाइका छोरीहरू चाहिँ शत्रुघ्न र भरतलाई विवाह गरिदिएको छ। त्यो इतिहासले पनि हामी के पाउँदछौँ भने जनक अर्थात् विदेह, जनकपुर अहिलेको मिथिला प्रदेशलाई त्यति बेला विदेह भनेर भन्ने गरिन्थ्यो। विदेह जनकपुरका ती जनकका छोरीहरूसँग अयोध्याका राजकुमारहरूको विवाह भएको छ। अब यस पछाडि हामी इतिहासमा हामी जाउँ, त्यस पछाडि रामले केही समय पछाडि कैकेयीको कारणले गर्दाखेरि रामले वनवास जानुपर्ने अवस्था त्यहाँ आएको छ। र रामले म एक्लै जान्छु, सीतालाई छोडेर
सीतालाई यहीँ राखौँ भनेर भन्दाखेरि त्यस पछाडि होइन म पनि जान्छु भनेर लक्ष्मणसँगै गएका छन्। भरतले बिन्ती गरेका छन् त्यहाँ पुगेर। अनि रामले त्यो गङ्गा नदी भनिएको छ, त्यो गङ्गा नदी जो नारायणी नदीलाई उनले गङ्गा नदी भनेका छन्। उनले गङ्गा नदीलाई पूजा गरेका छन् जानु बेलामा। गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरी फिर्दामा म पूजा अवश्य गरौँला, सामग्री ठुलो गरी भनेर उनी भारद्वाजको आश्रममा पुगेका छन्। त्यहाँ वाल्मिकीको आश्रम चित्रकूट थियो, त्यसबाट त्यहाँ पुगेका छन्। भोलि रामलाई भेट्नको लागि भरत पुगेका छन् र रामले किञ्चित म कुनै पनि हालतमा मेरो पिताको वचन मान्दछु, म फर्किन्न भनेपछि उनको खराउ लिएर उनी फर्केको इतिहास देखिन्छ। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्दछौँ भने रामले 14 वर्षको वनवास जानुपर्ने अवस्था आएको थियो। यहाँ सन्दर्भमा के पनि देखिन्छ भने हाम्रा प्रधानमन्त्री केपी ओलीले पनि 14 वर्ष जेल जीवन बिताएका थिए। रामले पनि 14 वर्ष वनवासको समय बिताउनु परेको थियो। यो कता कता मिल्न आएको यो संयोग मात्र हो। उनले 14 वर्ष पछाडि 14 वर्षकै समयमा सीतालाई लिएर गएर त्यहाँ विभिन्न जङ्गलका विभिन्न ठाउँमा बसेर रावणसँग युद्ध गरेको इतिहास छ। त्यस पछाडि आयो अब राम नेपालमा जन्मेका हुन् कि होइनन् भन्ने विषयमा त्यहाँ भएका तत्त क्षेत्रहरूलाई, त्यहाँका नामहरूलाई, त्यहाँका विषयवस्तुहरूलाई, त्यहाँको पौराणिक कथाहरू, श्रुतिहरूलाई हामीले उत्खनन गरौँ, हेरौँ। त्यसरी हेर्ने हो भने हामीले प्रष्ट रूपमा हामीले बुझ्न सक्दछौँ। पछाडि आएर बिजापुरमा त्यहाँ राम चाहिँ अयोध्यामा जन्मे भनेर उनीहरूले प्रचारबाजी गरेर यो धेरै ठुलो विवाद भयो। पछाडि आएर मैले पटक पटक यहाँहरूसँग अरू मिडियाहरूमा पनि भनिसकेँ, त्यो सर्वोच्च अदालतसम्म एउटा मुद्दा पुगेको थियो कि रामको जन्म कहाँ भएको थियो, बाबरी मस्जिद र अयोध्याको विषयलाई लिएर त्यहाँ मन्दिर बनाउन दिने कि नदिने भन्ने विषयमा त्यो सर्वोच्चसम्म पुगेको मुद्दा थियो। जुन 1992मा त्यो एउटा बाबरी मस्जिदको एउटा काण्डले लिएर लगभग 2500 जति मान्छेहरूको कत्लेआम भएको थियो। त्यो एउटा ठुलो नरसंहार पनि थियो। त्यस पछाडि सर्वोच्च अदालतले भनेको थियो कि रामको जन्म त्यहाँ भएको पुष्टि चाहिँ हुन सकेन। पुष्टि नभइसकेपछि जेसुकै भए पनि दुवै पक्षलाई बाबरी मस्जिद र अयोध्याको बिचमा विवादलाई बन्द गरेर दुवैले शान्तिपूर्ण रूपमा आफ्ना आफ्ना धार्मिक अनुष्ठानहरू, धार्मिक भवनहरू निर्माण गर्नु भनेर आदेशै दिएको थियो। 1992 पछाडिको घटना हो। यो घटनाले विश्वमा भारतीय अतिवादको विषयमा, भारतीय दङ्गाको बारेमा ठुला ठुला पृष्ठहरूमा समाचारै लेखेको थियो। त्यो एउटा बहुत दर्दनाक घटना थियो जो मुस्लिम र हिन्दू जहाँ लामो समयदेखि यहाँ एकतामा बसेका थिए, धार्मिक सहिष्णुता थियो, त्यसले एक प्रकारले त्यहाँ खलबल आएको थियो। त्यो हामीले 92 को इतिहासमा 1992 को घटनालाई पाउँदछौँ। त्यस पछाडि हामीले भारतकै एउटा नियात्राकार, उपन्यासकार हुन्, उनी धेरै ठुला पत्रकार पनि हुन्, कितनै पाकिस्तान लेख्ने ती एकजना व्यक्ति थिए, कमलेश सक्सेना भन्ने थिए। उनले त्यति बेला भारतीय जनता पार्टी विपक्षमा हुँदाखेरि पनि त्यो लेखिएको पुस्तकमा कितनै पाकिस्तान भन्ने विषयमा रामको जन्म त्यहाँ भएको विषयमा लेखेका छैन, त्यहाँ थिएन भनेर प्रष्ट पारेको छन्। त्यो विषयलाई पुष्टि गर्नको लागि, खण्डन गर्नको लागि अमृता प्रीतम जस्ता ठुला लेखकहरू भए, त्यस्तै हिमांशु जोशी जस्ता अर्का ठुला विद्वानले पनि त्यसको मुक्त कण्ठले प्रशंसा गरेको हामीले गुगलहरूमा ती दस्तावेजहरूमा पाउँदछौँ। तत्पश्चात उनले भारतको ठुलो पुरस्कार पनि प्राप्त गरेका थिए। 2007मा उनी त बितिहाले। 13औं उनले 14वटा उपन्यास लेखेकोमा 13औं उपन्यासमा उनले कितने पाकिस्तान भन्ने बारेमा व्याख्या गरेको थियो। त्यो उपन्यासले चाहिँ हिन्दू र मुस्लिमहरूको बीचमा एक आपसमा सहिष्णुता जन्माएको थियो र यसलाई बीजेपीले पनि स्वीकार गरेको थियो। भनेपछि अहिलेसम्म हामीले किन यसरी नेपालको बारेमा प्रधानमन्त्रीले किन यो वक्तव्य दिनुभयो, किन टीका टिप्पणी गर्नुभयो, अहिलेसम्म किन भन्नु भएन भन्ने यावत प्रश्नहरू आइराखेको छ। हामीले 61-62 सालमै सीतालाई अन्माएर अयोध्यामा, भारतको अयोध्यामा लाने होइन, नेपालकै अयोध्यामा ल्याउनुपर्छ भनेर हामीले भनेका थियौँ। उनलाई ज्वाइँको रूपमा होइन, छोराको रूपमा लानुपर्छ भनेर भन्दाखेरि त्यति बेला हामी जनकपुरसम्म पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि त्यहाँ नेपाली प्रहरीहरूले हामीलाई पत्रकार सम्मेलन गर्न पनि दिएको थिएन। हाम्रा टाउकामा डन्डा बजाइएको थियो र यसलाई हामीले निरन्तर विरोध गर्दै आएका थियौँ। अहिले आएर नेपालका केही नेताहरू, यी अभिनय गर्ने नेताहरूले चाहिँ के गरिराखेका छन् भने जो नेपालको खानेर इन्डियाको गीत गाउने यस्ता नेताहरूले यो प्रधानमन्त्रीको अभिव्यक्ति नै ठिक छैन,
इन्डियासँगको सम्बन्ध नै बिगार्नको लागि गरिएको अभिव्यक्ति हो। त्यसकारण यसलाई हामी घोर भत्सना गर्छौँ भनेर उनीहरूले पटक पटक मिडियाबाजी गरिराखेका छन्। हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने इन्डियासँग हाम्रो कहिल्यै पनि सम्बन्ध राम्रो हुन सकेको छैन। हामीले 21औं शताब्दीको नयाँ सिराबाट हेर्ने हो भने इन्डियासँग रहेको सम्बन्ध कहिल्यै पनि नराम्रो हुनुको कारण एउटै मात्रै के हो भने इन्डियाले हामीलाई हरेक समय अतिक्रमण गरिराखेको छ। सांस्कृतिक अतिक्रमण भयो, सीमा अतिक्रमण भयो, भाषिक अतिक्रमण भयो। यी यावत कुराहरू लामो समय लगभग 200 वर्षसम्म ब्रिटिसहरूको गुलामीमा पन्जामा दासत्व स्वीकार गरेको इन्डियाले एकैचोटि त्यसबाट मुक्ति पाउँदाखेरि गरेको यो भावाव्यक्ति यो एक प्रकारको रोष हो भन्ने हामीले बुझेका छौँ। त्यसकारणले गर्दाखेरि अहिलेसम्म श्रीरामको बारेमा, रामको जन्मभूमिको बारेमा यथार्थ कहिल्यै पनि काहीँ वर्णन, अन्वेषण, अनुसन्धान नभएको रहेछ। र मलाई पनि केही मिडियाका साथीभाइहरूले, कतिपय नेपाली राजनीतिज्ञहरूले भनेका छन् त तिमीले पहिल्यै अनुसन्धान गर्नुपर्ने थियो नि त, यति बेला आएर हुन्छ भनेर उनीहरूले भन्दाखेरि अब म लगभग 40-45 वर्षको मान्छेले 50 वर्ष 100 वर्ष अगाडि अनुसन्धान गर्छु भन्दा पनि हुँदैन थियो। हामीले 2-3 वर्षदेखि 5-7 वर्षदेखि 61 सालदेखि अध्ययन गर्दै आइरहेका थियौँ र आज प्रष्ट भयो। विभिन्न मिडियाहरू मार्फत केही विद्वानहरूले श्रीरामको जन्म नेपालमै भएको भने तथ्यहरू आधारहरू चाहिँ नै प्रष्ट पारिसकेको अवस्थामा हामी पुग्दछौँ। त्यसकारणले किञ्चित यसमा हामीले नडगमगाइकन इतिहासका कुनै पक्षहरूलाई कुनै समयमा कुनै दिनमा त्यो अन्वेषण हुन्छन्, त्यो तिनीहरूको बारेमा विवरण खुल्ला हुन्छ, खोज अनुसन्धान हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। मोहेन्जोडारोको इन्डस भ्यालीको सिन्धु घाटीको सभ्यताको बारेमा, हरप्पाको सभ्यता, गङ्गा वाङ्गो नदीका सभ्यताहरू पनि एकैचोटि मान्छेहरूले पत्ता लगाएका थिएनन्। त्यो वर्षौँ पछाडि उनीहरूले पत्ता लगाएका थिए। पत्ता लाग्ने क्रममा यो आफै आउँछ। र अब म अहिले आएको बनारसमा भएको यो हिंसाको बारेमा म यहाँहरूलाई फेरि पनि त्योभन्दा पहिला मैले केही कुरा गर्न चाहेँ। जस्तो भारत र नेपालमा जुन केही मिडियाहरूले, नेपाली मिडियाहरूले पनि लेखेका थिए नेपालमा राम जन्मिएको भन्ने कुरो साहित्यमा मात्रै आधारित छ भनेर पनि लेखेका थिए। भनेपछि तपाईँको भनाइअनुसार भारतमा पनि साहित्यमै मात्रै आधारित रहेछ नि त, होइन? भनेपछि साहित्य भारतको भन्दा नेपालको साहित्यले चाहिँ बढी जित्यो, राम नेपालमै जन्मेका हुन् भन्ने। भारतको भन्दा नेपालकोले जित्यो त्यो भन्दा पनि हाम्रो दस्तावेज भनेको रामायण हो। अब बुद्धकालीन सभ्यता जस्तो बुद्धकालीन अवशेषहरू अहिलेसम्म नदेखिएको हुँदाखेरि यो अलिकति अपुष्ट चाहिँ अपुष्टै छ। त्यो अपुष्टको मतलब नेपालमा राम जन्मेको होइनन् भन्ने अपुष्टि होइन र इन्डियामा राम जन्मेको भन्ने पुष्टि पनि होइन। हामीले रामायण एउटा ठुलो विश्वको साहित्य हो। रामायणलाई हामीले यो दस्तावेजलाई सही रूपमा अर्थात् यथार्थ रूपमा हामीले मान्दछौँ भने, यो दशी प्रमाणको रूपमा मान्दछौँ भने, रामले विवाह गरेको राम थिए भन्ने कुरा मान्दछौँ भने, राम एकै दिनमा जन्ती गएको पनि मान्नुपर्छ। त्यो भौगोलिक दृष्टिकोणले त्यो अत्यन्तै नजिक रहेको त्यो पनि हामीले बुझ्नुपर्छ। र 1945 भन्दा अगाडि ब्रिटिसको समयमा या त्योभन्दा अगाडि संसारको मानचित्रमा इन्डिया भन्ने देशै थिएन। जो इन्डिया भन्ने देश थिएन र लगभग 100 वर्ष अगाडि, त्योभन्दा अगाडि अयोध्या भन्ने ठाउँ त्यो युपीको कुनै पनि ठाउँमा पनि थिएन। त्यहाँ त विदेह भन्ने एउटा राज्य थियो। त्यहाँ कुनै नक्सामा त्यति बेला भारतमै निकालिएको नक्सा पनि अब अहिले मसँग यहाँ छैन, मसँग लाइब्रेरीमा छ। त्यो नक्सामा पनि अयोध्या भन्ने देखाइएको थिएन। तर पछाडि यिनीहरूले संसारमा कुनै पनि कुरालाई प्रमाणित गर्नको लागि, कुनै पनि कुरा सत्य तथ्य यो हो भनेर जिकिर गर्नको लागि, बहस गर्नको लागि मिडियाबाजी गरिन्छ, संसारमा प्रचार प्रसार गरिन्छ, मानसिक रूपमा मिडियाको रूपमा मान्छेलाई परास्त गरिन्छ। त्यस पछाडि मात्र उसलाई स्वीकार गर्न लगाइन्छ। यो एउटा लामो समयको मिडियाबाजीकै कुरो आउँदाखेरि जस्तो भोलि भारतीय मिडियाहरूले राम भगवान थिए, भगवान भएपछि 500 किलोमिटरको के कुरो भन्ने एउटा अर्को प्रचारबाजी गरिदियो भने त्यो सम्बन्धमा चाहिँ के रहन सक्छ? हामीले राम एक प्रकारको आदि पुरुष थिए, उनी अद्भुत क्षमता भएको थिए,
त्यसलाई हामीले स्वीकार्छौँ। तर इन्डियनले भन्ने बित्तिकै जस्तो राम अद्भुत क्षमताका थिए, एकै दिनमा आउँथे भन्ने कुरालाई हामीले कसरी पनि नकार्न सक्दछौँ भने उनले मृगलाई, सीतालाई वनमा गएको बेला मृगलाई बाण हानेर उनले मृग खोज्न जाँदाखेरि मृग मारिएको छ। उनी त्यस्तो अद्भुत शक्तिका थिए भने त्यो मृगलाई उनले बाण हान्नै पर्दैन त, हातैले ल्याउन सक्थे। यी भनेका कपोल कल्पित कुराहरू भए। त्यो भएको हुँदाखेरि भारतको यो विषयलाई यदि उसले प्रचारबाजी यसरी गर्यो भने मेरो विचारमा उसले गर्दैन होला, उसले अब स्वीकार्नुपर्छ र यस्ता कपोल कल्पित कुराहरूलाई हामी मान्न सक्दैनौँ। अब रह्यो वाराणसीको कुरा आइराखेको छ। संसारमा जाति हिंसा, धार्मिक विखण्डनता, धार्मिक हिंसा कहिल्यै पनि कुनै मुलुकमा हुनु हुँदैन। विचारको सङ्घर्ष हुनुपर्छ, विचारको युद्ध हुनुपर्छ, विचारबाटै हाम्रा मान्यताहरू स्थापित हुनुपर्दछ। त्यसकारणले इन्डिया र नेपाल बसेर यो विषयमा उसले कुरा गर्न चाह्यो भने हामीले बसेर आधिकारिक प्रमाणहरू लिएर अगाडि बढ्नुपर्छ। नेपालका मजदुरहरू जो काम गर्नको लागि वाराणसी र इन्डियाका हरेक ठाउँमा छन् र इन्डियाका पनि धेरै मान्छेहरू हाम्रो ओपन बोर्डर भएको कारणले गर्दा ती नागरिकहरू पनि नेपालमा छन्। हामी नेपालमा रहेका इन्डियन नागरिकहरूलाई हामी नेपालकै कानुनअनुसार हामी नेपाली दाजुभाइ जस्तै व्यवहार गर्छौँ, सद्भाव गर्छौँ र यो कुरा पनि उनीहरूले बुझ्नुपर्छ। त्यहाँ भएका नेपालीहरूलाई पनि उनीहरूले इन्डियन जस्तै सद्भाव व्यवहार गर्नुपर्छ। मैले बिहान फेसबुक आदि इत्यादिमा हेरिरहेको थिएँ, विश्व हिन्दू महासङ्घका युवाहरू, साधुहरू चाहिँ हात हतियार र बन्दुक उठाएर उनीहरू अगाडि बढेको देखियो। साधुहरूले बन्दुक बोक्ने होइन, योगीहरूले बन्दुक बोक्ने होइन, विचार बोकेर हिँड्ने हो। र जसरी जय श्री राम लेख्न लाएर कपाल मुण्डन गरेर नेपालीलाई त्यहाँबाट खेदाउन थालिएको छ, यसको घोर भत्सना हामी गर्दछौँ। र फेरि पनि आज सुनिएको छ 4 जना ती अतिवादी साधुहरूमध्ये 3 जनालाई, 4 जनालाई पक्रिएको छ। 4 जनामा 1 जनालाई समातेर अरूलाई छोडिएको छ। यिनीहरूलाई मुद्दा चलाइँदैछ भन्ने यो जुन कार्य, कानुनी कार्य इन्डियाले गर्यो, यसलाई हामीले स्याल्युट गर्नुपर्दछ। र यति बेला केपी शर्मा ओलीले जुन एउटा विषयवस्तु उठाइदिएका छन् यो एउटा तथ्यमा प्रमाणित भएर जान्छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अन्त्यमा त्यति बेला राम फर्केर आइसकेपछि फेरि पनि एउटा केही दस्तावेज यहाँहरूलाई म भन्न चाहन्छु कि राम फर्केर आइसकेपछि उत्तरतिरका ऋषिहरूले आएर धन्यवाद दिएका छन् रामलाई। ती सप्तर्षि ऋषिहरू थिए, मैले फेरि पनि दोहोऱ्याएँ। र त्यति बेला पराक्रमी बहादुर राजाहरूले संसार विजय गर्न सक्छु भन्ने एउटा उद्देश्य, सपना बोकेका र विजय गर्न सकेका राजा सम्राटहरूले अश्वमेघ यज्ञ गर्ने चलन रहेछ। अश्वमेघ भनेको एउटा ठुलो यज्ञ गर्ने र त्यसलाई घोडालाई चाहिँ त्यो विद्युत लाएर छोडिदिने र त्यो घोडाले जहाँ जहाँसम्म पुग्छ त्योसम्म, ती मरुभूमि, ती भूमिहरू, ती खोला पहाड जहाँसम्म पुग्छ त्यो चाहिँ त्यही देशमा अधीनस्थ हुने रहेछ। यो सन्दर्भमा रामले पनि अश्वमेघ गरेका रहेछन् र अश्वमेघका घोडा जसले पक्रिन सक्छ, जुन मुलुकले जहाँ पुगेर पक्रन सक्छ, त्यो मुलुकले त्योसँग त्यो मान्यतालाई स्वीकार नगरेको हुँदाखेरि उसँग युद्ध गर्नुपर्ने रहेछ। र रामले अश्वमेघ गरिसकेपछि ती अश्वमेघका घोडाहरूलाई छोड्दाखेरि ती घोडाहरू दाहिने हात भएर उनीहरू गएका छन्। दाहिने हात भनेको जुन अहिले ठोरीको जुन अयोध्या भनेको ठाउँबाट दाहिने भनेको उत्तरतिरबाट गएका छन्। उत्तरतिरबाट गएका घोडाहरू जो लवकुश रहेको ठाउँमा अहिले जहाँ छन् त्यहाँ लवकुशहरूले पक्रेका छन् र लवकुश रामकै छोराहरू हुन्। लवकुशले पक्रिसकेपछि रामसँग युद्ध भएको छ। यदि ती अश्वमेघका घोडाहरू अहिलेको अयोध्याबाट उत्तरतिरबाट जाने हो भने तिनीहरू पाकिस्तान पुग्दथे र पाकिस्तान त्यो अहिले सान्दर्भिक छैन। र इन्डियाका हरेक ठाउँमा हेर्दाखेरि यी यति धेरै प्रमाणहरू पनि नभएको हुँदाखेरि नेपालमै श्रीरामको जन्म भएको यसमा कुनै दुईमत छैन। 9000 वर्ष अगाडिको इतिहास अलिकति धमिलो इतिहास भए पनि यो इतिहासलाई अब हामी युवाहरूले यसलाई खोज अनुसन्धान गर्दछौँ र तपाईँहरू समक्ष उजागर गर्छौँ। भनेपछि प्रधानमन्त्रीले बोल्नु भएको शब्द ठिक छ, हामी जनताले अथवा नेपाली राजनीतिज्ञले मान्नै पर्ने अवस्था छ। केही नेपालको खाएर अहिलेको यो शब्दको रामको प्रसङ्गलाई लिएर मात्रै कुरा गरौँ, अन्य प्रसङ्ग सही गलत अनेक होलान्। यो श्रीरामको जन्मको बारेमा प्रधानमन्त्री केपी ओलीले बोलेको विषयमा यो बडो पेचिलो, बडो गम्भीर, अत्यन्त संवेदनशील विषय पनि हो। यसमा हामीले दुई कित्तामा नेपालको राजनीति बाँडिसकेको हामीले देखेका छौँ। एक कित्ता हामी, अर्थात् हामीसँगै प्रधानमन्त्री हुनुहुन्छ
भन्ने हामीले बुझ्यौँ र अर्को कितामा इन्डियन इतरका सभासदहरू, व्यक्तित्वहरू, राजनीतिकहरू देखियो। नेपालको खाएर इन्डियाको गुणगान गाउने यी नेताहरूको त्यस्तो भविष्य पनि छैन। जनताहरूले यिनीहरूलाई चिनेका पनि छन्। हामीले एउटा कुरो के बुझ्नुपर्दछ भने प्रधानमन्त्री अलिकति मानसिक रूपमै असन्तुलित हुन् कि या यो अभिव्यक्तिले नेपाल र इन्डियाको सम्बन्ध बिग्रिन्छ कि भनेर उनीहरूले प्रचारबाजी गरेका छन्। इन्डियासँग नेपालको सम्बन्ध मैले अघि पनि भनिसकेँ, कहिल्यै राम्रो भएन। अब यसलाई नयाँ शताब्दीमा नयाँ ढङ्गले यसलाई परिभाषित गरेर अगाडि बढ्नुपर्दछ। हिजो मोदीले बुद्ध इन्डियाकै हुन् भनेर इन्डियामा मात्रै भनेनन्, उनले जापानमा पनि भने, युनेस्कोमा पनि भने, युएनको विभिन्न क्रियाकलापहरूमा सम्मेलनमा पनि उनले भन्दै आएका छन्। युनिभर्सिटीका, नेपालकै युनिभर्सिटीका पुस्तकहरूमा बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर प्रचारबाजी गरिएको छ। उनीहरूका त पुस्तक सबै बुद्ध इन्डियामै जन्मेको भनेर भनेको छ, लुम्बिनी नै खडा गरेको छ। त्यसकारणले गर्दाखेरि यो आधिकारिक होइन भन्दैमा हुँदैन। अब हामीले के गर्नुपर्छ भने राम कहाँ जन्मेका, कहिले जन्मेका भन्दा पनि अहिले हामीले जुन ठाउँमा हामीले प्रस्तुत गरेको छौँ त्यो ठाउँमा रामको मूर्ति बनाउनुपर्छ, सीताको बनाउनुपर्छ, अयोध्या बनाउनुपर्छ। त्यहाँ जुन छ त्यसलाई अलिकति विस्तृत बनाएर ठुलो बनाउनुपर्छ। पर्यटकीय एउटा अन्तर्राष्ट्रिय हब बनाउनुपर्छ। चितवन नेसनल पार्क वर्ल्ड हेरिटेज लिस्टमा परेको छ, त्यसलाई पनि लिस्टमा हाल्न सक्नुपर्छ। इन्डियाले हाम्रो एउटै संस्कृति धर्म भएको हुँदा उसले पनि रामलाई मान्न पाउँछ। धन्यवाद आजको यस कार्यक्रममा यहाँहरूलाई। धन्यवाद कृष्ण सर, तपाईँलाई पनि रामको बारेमा र नेपालको भौगोलिक एउटा सांस्कृतिक विषयमा आफ्ना कुरा जनतासम्म पुर्याइदिनु भयो। नेपाली जनतालाई जानकारी नभएका विषयलाई उजागर गरिदिनु भयो र भारतीय संस्कृति अथवा भारतीयहरूले राम भारतमै जन्मिएको हुन् भनेर जुन आफ्नो साहित्यमा लेखेका छन् त्यही अनुसारले नेपाली साहित्यमा भएका कुराहरू, भारतीय साहित्यमा भएका कुराहरूलाई पनि स्पष्ट रूपमा राखिदिनु भयो। तपाईँको मिडियाबाट देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइहरूलाई, आमा बुबाहरूलाई आज यो रामायण तथा रामको जन्म सम्बन्धको विषयमा आफ्नो धारणा प्रस्तुत गर्न मौका दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र आजको लागि हामी छुट्यौँ। नमस्कार।